सो वी आर प्रोभाइडेड विथ द क्वेसन होइन जसमा चाहिँ हामीलाई के भएर चाहिँ एउटा पोलिनोमियल दिएको छ है. सो सल्युसन भनेर यसो अहिले चाहिँ हामी पोलिनोमियल क्वेसन गर्दैछौँ. सो गिभनमा चाहिँ एफएक्स इक्वल्स टू भनेर सरल गरेर सुसार्नुहोस् 3x³ - 2x² + 5x - 14. अब हामीलाई फ्याक्टर दिएको छ. त्यो फ्याक्टर चाहिँ के दिएको छ भनेर चाहिँ x - 2 इज अ फ्याक्टर भनेको छ. यो फ्याक्टर दिने बित्तिकै हामीले इजिली x - 2 इज टु 0, सो x = 2, सो वेन x = 2 भनेर सिधै हामीले पोलिनोमियलमा चाहिँ यो 3x³ - 2x² + 5x - 14 = 0. सो 3 × 2³ - 2 × 2² + 5 × 2 - 14 = 0 गरेर होइन 0 आउनु पऱ्यो फ्याक्टर छ भनेदेखि. सो 3 × 8 - 2 × 4 + 5 × 10 - 14. सो दिस इज लाइक 24 - 8 + 10 - 14. सो दिस विल गिव लाइक दिस इज 24 एन्ड दिस इज -22. आई डोन्ट थिङ्क इट्स अ फ्याक्टर. इज दिस अ फ्याक्टर? दिस टु अ फ्याक्टर. हेर्नुहोस् त्यो चाहिँ क्वेसन पढ्नुहोस् युज रिमाइन्डर थ्योरम डिटरमाइन x - 2 इज अ फ्याक्टर अफ द पोलिनोमियल अर नट भनेर नो. अब यो इक्वल भएन. इक्वल्स टु 0 आयो त. इक्वल्स टु 0 आएन राइट. सो 14 + 8 भनेको कति हो? 22. सो इक्वल्स टु 0. सो इट डज नट बिलोङ्स टु 0 है. देयरफोर x - 2 इज अ फ्याक्टर अर नट भनेर सोधेको छ है हाम्रो क्वेसन हो यो. सो x - 2 इज नट अ फ्याक्टर.